फुल्छ ए यो बाढी अब वर्षा सुरु भयो बाढी आउँछ हैन तपाईहरुले यता कतिको खतरा हुन्छ यो बाढीबाट हुन्छ नि हजुर हामीले अब यसरी गर्छौ धेरै पहिरोले लगको अब एसबाडी अब फेरि यो उठै भएको छ त्यो पनि अब लडाउने त होला लडाई हाल्यो पहिले पोर अस्ति एक दिन पोरको बाढीले ए पोरको बाढीले उ त्यहाँ क्षति गरेको सर्दु खोलामा अहिले वर्षायाममा यसरी बाढी आउँछ आज त अलिक सानै छ तर अरू बेला निकै ठुलो बाढी आउँछ र यो वालहरू ग्याबिङहरू सबै भत्काउने गरेको छ सर्दो सेउतीको जुन यो कटान छ हैन बर्खामा बाढी आउने फेरि बस्ती साइडको बस्तीहरुलाई क्षति गर्ने वन क्षेत्रलाई पनि कटान गर्ने अस्थायी रूपमा तारजाली हालिन्छ तटबन्ध जस्तो निर्माण गरिन्छ सामान्य हैन तर त्यो फेरि वर्षै नै त्यसले क्षति नै कटानै हुन्छ फेरि स्थायी समाधान चाहिँ के छ के हुन सक्छ हैन त्यो त हामीले अहिलेसम्म अब गरिरहेको छ एउटा दीर्घकालीन सोच भन्दा पनि जहाँ बढी समस्या देखियो त्यो समस्यालाई तत्कालीन अल्पकालीन रूपमा समस्या समाधान गर्ने हिसाबले नै धेरै कामहरू भइरहेछन् होइन विभिन्न निकायहरूबाट पनि त्यस्तै काम भएको छ अब यसको स्थायी समाधान भनेको चाहिँ मेरो विचारमा करिडोर निर्माण नै हो जस्तो लाग्छ होइन रिभर करिडोर एउटा माथिदेखि तलसम्म अहिले भनौँ न हामीले प्लम कन्क्रिटको जुन गरिरहेछौँ त्यसरी नै निश्चित रूपबाट माथिदेखि तलसम्म नै रिटेनिङ वाल लगाएर खोलालाई संरक्षण गर्न सक्यौँ भने त्यो खोला बस्तीमा पस्ने सम्भावना पनि कम हुन्छ र सँगसँगै अब करिडोर बनाइसकेपछि एउटा निश्चित बाटो पनि हुन्छ अल्टरनेटिभ बाटोहरू पनि बन्छन् र भनौँ न एक किसिमले बस्तीलाई पनि हरेक वर्षको जुन समस्या बाढी बस्ने समस्याहरू हुन्छ ती समस्याहरूबाट पनि उन्मुक्ति मिल्छ जस्तो लाग्छ करिडोरमा अलिकति हामीले फोकस गर्न सक्यौँ भने चाहिँ सजिलो हुन्छ अब यसको लागि अब यो बस्तीहरूसँग एउटा समन्वय गर्ने किसिमको होइन समन्वयात्मक तरिकाबाट यसबाट विन विन सिचुएसनमा हामी जान सक्छौँ जस्तै बस्तीहरूले जसरी अव्यवस्थित तरिकाले बसिया छ अब यो ल्यान्ड पुलिङको कन्सेप्ट भनेर भनिन्छ होइन ल्यान्ड पुलिङको कन्सेप्टमा चाहिँ त्यही जग्गाहरूलाई अव्यवस्थित अन्य तरिकाले बसेका जग्गाहरूलाई एकत्रित गरेर व्यवस्थित बनाएर फेरि जग्गा बाँड्ने त्यसमा बाटोको लागि निकाल्ने ठाउँहरू सबै निकालेर एउटा व्यवस्थित घडेरीहरू चाहिँ त्यसरी बाँड्न सकिन्छ अब त्यो कन्सेप्टमा चाहिँ हामी जान सक्यौँ भने तर त्यसको लागि चाहिँ अब सानोतिनो एक्सर्साइजले हुँदैन होइन एउटा होलिस्टिक रूपबाट हामीले ठुलै तरिकाले सोचेर जानुपर्ने हुन्छ र बजेट पनि ठुलो नै चाहिने हुन्छ अहिले सोचमा चाहिँ जानुपर्ने हुन्छ अहिले हामी यो सर्दुमा छौँ होइन सर्दु खोलामा यो हाम्रो सर्दु कोरिडोरको हामीले सिनालाइन्स पनि गरेका थियौँ दुई एक डेढ वर्ष अगाडि प्रदेश सरकार प्रदेश सरकारबाट होइन त्यो कोरिडोर चाहिँ के अब यो यो एरियामा यतातिर आउँदैन उनीहरूको कार्यक्रम चाहिँ छ क्या अरे लगभग लगभग यहाँ माथिसम्म त आउँदैन क्या अरे होइन सत्र तेह्रसम्म त जान त जान्छ तर उनीहरूको विभिन्न डिजाइन फरक फरक छ सत्रको डिजाइन यता एघारको डिजाइन होइन माथि जति माथि गयो त्यतिखेर खोला अलिक साङ्गो अब त्यसको कार्यान्वयनको लागि पनि अघि भने जस्तै खालि फेरि अब करिडोर बनाएर मात्र पनि भएन अब त्यसको लागि अघि भने जस्तै करिडोरै बनाउनलाई त फेरि बाटै निकाल्नु पऱ्यो जग्गै चाहिन्छ जग्गा निकाल्नलाई तलतिर सत्रतिर त अलिक सजिलो होला अब अलिक मासतिर आउँदै गएपछि अब बस्तीहरू पर्छ ती बस्तीहरूमा चाहिँ आवश्यक छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई अब छलफल नगरिकन काम गर्न अलिक गाह्रै हुन्छ यदि त्यो करिडोर निकाल्न सक्यो भने धेरै सहज हुन्छ बस्तीलाई क्षति कम हुन्छ होइन सुरज सरले जुन कुरो गर्नुभयो नि यसलाई हामीले चाहिँ
करिडोर निकाल्न सकियो भने होइन धेरै सहज हुन्थ्यो, व्यवस्थापन पनि हुन्थ्यो भन्ने कुरो गर्नुभएको छ। के छ यतातिर त बस्ती धेरै पर्छ, खोला अलिक साँगुरिँदै आएको छ उत्तरतिर, होइन भोलि त्यो करिडोरको कन्सेप्ट यतातिर कार्यान्वयन गर्ने बेलामा चाहिँ के छ यता समस्या हुन्छ कि त्यसलाई कसरी त्यसै छँदैछ? अब त्यो समस्यालाई समाधान गर्ने एउटा पक्ष हुन्छ, त्यो समाधान गर्ने पक्ष र करिडोरको अत्यन्तै आवश्यकता हो। यो सर्दु करिडोर भनेर नामकरण भइराख्दाखेरि अहिलेको परिस्थितिलाई हामीले हेरिराख्दा पनि करिडोर विकल्प दीर्घकालीन भनौँ सेट छैन। त्यस कारणले अब अव्यवस्थित बसोबासोभित्र पनि अब सबैले भएर बसेका छन्, नभएर बसेका छन्। त्यो नभएर बसेकोहरूलाई पनि जति जे छ एउटा वैज्ञानिक ढङ्गले चाहिँ सबै बस्तीवासीहरूको चाहिँ त्यहाँ पनि जे होस् विवेकशील साथीहरू बस्नु भएको छ, उहाँहरूसँग बसेर छलफल गरेर चाहिँ भनौँ यो चाहिँ कोरिडोरको चाहिँ के अरे आयोजकसँग पनि नगरपालिकासँग चाहिँ समन्वय गरेर त्यसलाई व्यवस्थापन गर्न सकियो भने अत्यन्तै राम्रो हुन्छ। त्यो पछिसम्म हामीले यो आज के अरे दुई चारवटा ढुङ्गा बोके, दुई चारवटा जाली ल्याउँदै लगाइराख्नुपर्ने अवस्थाबाट हामी भनौँ बाहिर निस्किन सक्छौँ। त्यस कारणले अब यसको लागि अब अहिले हालमा आएर जाने के अरे 17 खोराकिलो छ, 11 आएपछि समस्या छ, त्यो सबै कुरो थाहा छ। तर 11 हुँदै अब 16 पनि समस्या छ, 16 हुँदै 13 पनि समस्या। तर जति माथि आयो पहिले यो खोला त अहिले पछाडि सी सबै कुरो बस्ती बसेर बेड बढी भएर खोला साँगुरिएको छ, गहिरिएको छ, त्यसले गर्दा बस्ती पनि त्यसरी नै बसिया छ। यो बस्तीलाई पनि एउटा वैज्ञानिक ढङ्गले उहाँहरूको कति के पर्छ कसरी नगरपालिका के अरे भनौँ सिँचाइ यी सबैजना लगानीकर्ता वडा सबै मिलेर यी बस्तीमा कतिको चाहिँ बनाउँदा एउटा वैज्ञानिकहरू कति ठिक छ भन्ने कुरा निर्धारण गरेर सीमाङ्कन गरेर त्यसलाई जे जति पर्छ त्यहाँनिर पर्ने बस्तीवासीहरू त्यहाँका के अरे घरवालाहरूलाई चाहिँ सही के अरे उचित ठाउँमा चाहिँ एउटा व्यवस्थापन गरेर त्यो कोरिडोरको लागि वर्षौँ पछाडिसम्मको लागि त्यो कोरिडोर निर्माण गरेर गयो भने रहने भावी पिँढीलाई राम्रो हुन्छ, सबैलाई सबल पनि हुन्छ। र अहिले जसरी खोला गर्ने के अरे दिलमा झरी बादल आएको बेलामा निन्द्रा बिना बस्नु परिराख्दाखेरि त्यो पनि त्यो मुक्त हुन्छ। र उनीहरूलाई त्यत्तिकै हटाउनुभन्दा पनि एउटा व्यवस्थित ठाउँमा व्यवस्थापन गरेर उहाँलाई चाहिँ के अरे त्यो कसरी के छ त्यसको समेत पनि मुआवजा भन्दा पनि उहाँलाई के उठन बसन गर्ने एउटा वातावरण मिलाएर गरियो भने सायद त्यो सम्भव असम्भव छैन, सम्भव छ होला मैले देखेको चाहिँ। त्यो यहीमै आइल्यान्ड पुलिङको कन्सेप्ट भन्यो कि त्यो जग्गा अव्यवस्थित तरिकाले बसेछ नि, कसैले अब यहाँ लिएको होला, कसैले अर्को ठाउँमा लिएको होला, कसैले एक कट्ठा लिएको होला, कसैले पाँच झुरमा ओगटेर बसेको होला। त्यसलाई चाहिँ त्यो सबै जग्गालाई एकै ठाउँमा राखेर अनि कोरिडोरको लागि चाहिने जग्गा छुट्याएर अनि बाँकी जति छ नि त्यो चाहिँ अब बाटो कोरिडोरको बाटोसँग नै टासिने गरेर भनौँ न एउटा निश्चित मापदण्डमा अब एउटा परिवारलाई कति दिने होइन, अब तिनवटा परिवार छ भने अब पाँच एउटा परिवारलाई पाँच दुर दिने हो भने तिनवटा परिवारलाई अब 15 दुर होला होइन, त्यो किसिमले एउटा व्यवस्थित चाहिँ घडेरी निकाल्न सक्यौँ र अनि फेरि फिर्ता दिन सक्यौँ भने चाहिँ अनि एउटा एउटा त्यो चाहिँ एउटा भनेको एउटा अनुमान त्यसरी दिन सक्यौँ भने चाहिँ यही लाइनमा व्यवस्थित गरेर राख्न सकिन्छ सकिन्छ अब नयाँ ठाउँमा। अब तर त्यसलाई चाहिँ अलिकति विधिको ढङ्गले नगरपालिकाले आफै अभिभावक निर्वाह गरेर वडा जतिवटा वडा पर्छ त्यस वडालाई चाहिँ जिम्मा दिएर त्यो वडाले पनि सबै के अरे यहाँनिर विविध के अरे राजनीतिक दलहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूसँग बसेर समन्वय गरेर त्यसलाई एउटा चाहिँ व्यवस्थापन गर्नु नसकिने जस्तो सबैको सहमति सबैको नेतृत्व त चाहिन्छ। अब नगरपालिकाले चाहिँ के मलाई तपाईँले यसरी गर्नु पऱ्यो त्यसमा चाहिँ हामी छौँ उहाँहरूलाई चाहिँ हामी, तर उनीहरूको एउटा भने के हुन्छ भने हामीलाई भोलि अलपत्र छोड्यो भने त हामीले छोडिसकी हटाइदियौँ भन्ने एउटा एउटा हुन्छ, त्यसलाई हामीले पनि के अरे उनीहरूको कुरा पनि सम्बोधन गरेर यो हुँदैन भनेर चाहिँ के गर्नुपर्ने छ हामी यसरी गर्छौँ, त्यस जहान आँटेन भने उनीहरूलाई हामी केही ठाउँमा व्यवस्थापन गर्छौँ भन्ने चाहिँ सक्नु पनि पर्ने हुन्छ होइन। के भने कत्रो बनाउने के बनाउने कति जग्गा ठिका दिने त्यो सबै कुरो प्राविधिक कुरो हुन्छ त्यो चाहिँ पछि त्यसको डिटेल स्टडी क्यारे बनाएर गर्दा पनि भयो, तर त्योभन्दा अगाडि यसो गर्ने भन्ने कन्सेप्ट एउटा सामान्य कन्सेन्स चाहिँ अब सबै सुकुम्बासीसँग अथवा सुकुम्बासीका जुन सङ्घ संस्थाहरू छ प्रतिनिधिहरूसँग बसेर सबै राजनीतिक दल होइन सबै बसेर चाहिँ एउटा सहमति गर्न सक्यो भने त स्टडी त गर्न सकिन्छ नि, स्टडी गर्न सकिन्छ।
Thank you.